हामीलाई यो एक्सप्रेसन दिएको छ अनि हामीलाई भनेको छ यहाँनिर आरएमएस भ्यालु खोज्नु भनेको छ हैन। सो आरएमएस भ्यालु भनेको हामीले जेनरली के गर्छ रुट मिन र स्क्वायर। सो म त्यही लगाएर यसलाई सल्भ गर्छु त्यसरी हामीले गर्छ। सो पहिला हामी स्क्वायर गरौँ यसलाई। सो स्क्वायर गरेपछि के हुन्छ a स्क्वायर प्लस b स्क्वायर प्लस 2ab यो गर्छ हैन। अनि यहाँनिर तिमीले हेर्यो भने यसलाई चाहिँ अलिकति डिफरेन्ट वेमा हामी यसरी पनि लेख्न सक्छ। यो चाहिँ तिमीहरुको 2i1 i2 2 नलेखेर यो के आयो 2 sin 2 cos a cos b सरी cos a sin a भनेपछि sin 2a यो हुन्छ हो। यो चाहिँ तिम्रो स्क्वायर भयो। अब त्यो एउटा के निकाल्नु पर्यो मिन। यसको मिन निकाल्नु पर्यो ठीक छ। अब मिन गर्दाखेरि मलाई लाग्छ यसको मिन र यसको मिनको भ्यालु चाहिँ हाफ हुनुपर्ने हो। यसको साइन अब आएर यो चाहिँ अलिकति लेन्दी प्रोसेस। अब त्यो म्याथमेटिकल गयो भने लामो जान्छ। अब यसको मिन निकाल्नलाई तिमीले के गर्नु पर्यो कुनै पनि कुराको मिन कसरी निकाल्छ तिमीले इंटीग्रेशन अफ cos स्क्वायर ओमेगा t डिवाइडेड बाइ अब कति टाइम इन्टरभलमा निकाल्दैछौ हैन। अब आरएमएस त तिमीले होल टाइम इन्टरभलमा निकाल्छौ। सो 0 टु t गरेर t गरेर फेरि यसलाई एक्सप्यान्ड गर्नुपर्छ। सो इफ यु गो दी लेन्दी प्रोसेस अलिक लामो जान्छ यो। अब इंटीग्रेशन cos स्क्वायर t को ओमेगा t को के भयो यसलाई फेरि गर्नुको लागि 1 माइनस गरेर गर्नुपर्छ लामो जान्छ यो। सो मलाई लाग्दैछ कि यसको मिन चाहिँ यसरी सल्भ गरेर लामो मेथडबाट गरेर हाफ आउनु पर्ने हो जस्तो लाग्यो मलाई। सो यसलाई म सपोज हाफ बनाएर मिन भ्यालु यसको पनि हाफ बनाएर हैन। मैले कति चलाए मिन भ्यालु यसको दुईटाको थ्योरी इन द सेन्स कस्तो कस्तो खालको ए पहिला स्क्वायर गर्यो त्यहाँदेखि मिन निकाल्यो बाइ रुट ओके। सो भाइले त्यसरी गरेछ आरएमएस बाट। तर अब त्यसमा चाहिँ अलिकति एक्सप्लेनेसन पार्ट चाहिँ अलिक मिसिङ हुन्छ हैन। अब यिनीहरूले मलाई सोध्नु पनि सक्छ कसरी साइन चाहिँ कहाँ गयो भनेर। सो त्यही भएर चाहिँ यार यसको लामो प्रोसेस गरेर मिन निकाल्यो भने यसको पनि हाफ आउँछ यसको पनि हाफ आउँछ मिन बुझ्यौ। यसको मिन चाहिँ 0 आउँछ sin 2 ओमेगा t इंटीग्रेशन अफ sin 2 ओमेगा t को चाहिँ 0 आउँछ। सो लेन्दी प्रोसेस छ ल यो यहाँनिर प्लस अफ यो पार्ट कति भयो 6। सो तिमीले यहाँ के गर्यो स्क्वायर गर्यो मिन गर्यो अब के बन्छ लास्टमा रुट। अब यसलाई नि के गर्नु पर्यो रुट। सो यसलाई रुट गर्दा r स्क्वायर प्लस i स्क्वायर कुन चाहिँ अप्सन सी अप्सन सी हो। यहाँ यसमा भन्दै छ नानी हो क्यापासिटर जोडेको छ एसी सोर्स छ अनि बल्ब छ। अब फर्स्ट कुरा यहाँ डीसी भएको भए गाइस यहाँ डीसी भएको भए यो बल्ब ग्लो गर्छ कि गर्दैन हजुर गर्दैन। अस्ति त्यत्रो क्यापासिटर ब्लक्स डीसी भनेर पढायो ला ढुकिन्छ है। सो यहाँ ब्याट्री भएको भए त्यसले डाइरेक्ट करेन्ट दिन्छ। डाइरेक्ट करेन्ट त यताबाट पासै हुँदैन त सकिगयो बल्बले ग्लो गर्दैन ठीक छ लो। त्यहाँबाट नेक्स्ट जब एसी सोर्स छ अब एसी सोर्स छ भने त तिम्रो यो त यसो हिसाब किताब गरे भने त अब अलिक लामो वेमा सोच्यो भने त यो त तिम्रो सीआर सर्किट हो बल्बको रेजिस्टेन्स दिएको छ हैन। सो तिमीले अब यसलाई क्याल्कुलेसन गर्ने हो भने चाहिँ सीआर सर्किटको क्याल्कुलेसन गर्नु पर्यो तिमीले। तर अहिले हामीलाई क्याल्कुलेसन चाहिँदैन यो त एमसीक्यू हो। सो हामी अलिकति दिमाग लाउँछ हैन। सो ओमेगा इन्क्रिज भन्दैछ। सो क्यापासिटरको के हुन्छ एक्सी एक्सी भनेको त्यो 1 बाई ओमेगा सी। सो अगर हम लोग ओमेगा को इंक्रीज करेंगे तो एक्सी क्या होगा डिक्रीज। तो एक्सी डिक्रीज हो भने त यसको रेजिस्टेन्स त घट्यो नि त हैन। या त ओभरअल रेजिस्टेन्स नै घट्यो। ओभरअल रेजिस्टेन्स घट्यो भने के हुन्छ यो बल्ब अलिकति ब्राइटर फ्लो गर्छ बिकज ओभरअल रेजिस्टेन्स डिक्रीज बुझ्यो। सो फर्स्टमा यो ट्रान्सफर्मरको सम छ 2025 को 50 भोल्टलाई 250 भोल्ट बनाएको छ उनीहरूले ठीक छ। सो स्टेप अप भइहाल्यो। त्यहाँबाट प्राइमरीको सोर्स देख्छ 200 वाट अनि त्यहाँबाट प्राइमरीको भोल्टेजको एक्सप्रेसन देख्छ।
अब तिमीलाई फर्स्टमा चाहिँ के सोधेको छ भन्दाखेरि चाहिँ आरएमएस भ्याल्यु अफ करेन्ट। सो इनपुट करेन्ट को आरएमएस भ्याल्यु सोधेको छ। सो आरएमएस भ्याल्यु तिमीलाई करेन्टको सोधेको छ भनेपछि तिमीले पहिला भोल्टेजको पनि आरएमएस भ्याल्यु निकाल्नुपर्छ। सो भोल्टेजको आरएमएस भ्याल्यु निकाल्नुको लागि यो भनेको तिम्रो के हो, पिक भोल्टेज। अब सो आरएमएस भ्याल्यु कति हुन्छ, पिक डिभाइडेड बाइ √2। सो तिम्रो यहाँबाट आरएमएस निस्किन्छ 20/√2। त्यहाँबाट तिमीले आइआरएमएस निकाल्न लागि कुन चाहिँ चलाउनु पर्यो भन्दाखेरि चाहिँ हामीलाई याद छ तिम्रो पावर इक्वल्स टु भिआई, यो रिलेसन। अब आरएमएस लगायो भने तिमीले आरएमएस को भ्यालु नै पाउँछौ। सो यहाँ पावर को जग्गामा कति लगाइदिन्छु म 200 बिकज पावर इज अलवेज कन्स्टेन्ट। सो पावर को जग्गामा मैले कति लगाइदिएँ 200। अब आइआरएमएस मलाई थाहा छैन आइआरएमएस। अब भिआरएमएस तिम्रो कति छ 20/√2। सो यो 0 0 काटिन्छ, 2 1 जा 2 2 10 जा 20। सो यहाँ कति आयो 10√2। सो यो तिम्रो फर्स्ट पार्ट का आन्सर आयो। क्लियर? सेकेन्ड पार्टमा तिमीलाई भन्दैछ एक्सप्रेसन फर इन्स्टेन्टेनियस आउटपुट भोल्टेज। सो तिमीलाई चाहिँ यहाँ हेरौँ आउटपुट भोल्टेजको एक्सप्रेसन निकाल्नु भन्दैछ। सो आउटपुट भोल्टेजमा सबै कुरा सेम बस्छ। द ओन्ली थिङ द्याट इज गोइङ टु चेन्ज विल बी द भ्याल्यु। अरू सबै यो जुन चाहिँ साइनको फेज पार्ट छ, फेज पार्ट सबैमा सेम बस्छ। बिकज ट्रान्सफर्मरमा फेज किन चेन्ज हुनु, न क्यापेसिटर हो न इन्डक्टर हो, फेज किन चेन्ज हुनु, त्यो सेम बस्छ। सो तिम्रो यतापट्टि आउटपुटको भोल्टेज निकाल्नको लागि हामी के लगाउँ भन्दाखेरि जुन चाहिँ हाम्रो फर्मुला छ एप्सिलोन एस बाइ एप्सिलोन पी इक्वल्स टु एनएस बाइ एनपी। सो योबाट मैले रेसियो निकाल्छु पहिला चाहिँ। सो पहिला चाहिँ मलाई तिमीले हेर्यो भने यहाँ हेरौँ हाम्रोमा यहाँनिर सो यो भोल्टेजहरू जति पनि दिएको छ यो भोल्टेज चाहिँ नर्मल भोल्टेज हो। मतलब न त यो पिक हो न त यो आरएमएस हो, सिम्पली एउटा गिभन भ्याल्युज मात्रै हो। सो यसको मद्दतले म यो रेसियोलाई निकाल्छु। सो यहाँ हेरौँ सो वाट इज द नम्बर अफ टर्न्स इन भोल्टेज अफ सेकेन्डरीको भोल्टेज हेऱ्यो भने कति छ यहाँ 250 लेख्दियो, 250 लेख्दियो। प्राइमेरी कति छ 50। सो यहाँबाट तिमीले के पाउँछौ एनएस बाइ एनपी को रेसियो कति आउँछ, यसो काट्यो 5 1 जा 5 5 5 जा 25। सो ठिकै छ एनएस बाइ एनपी तिम्रो आयो 5/1। ओके ठीक छ। अब यही चलाऊ, यही रेसियो चलाएर चाहिँ अब हामी सिन्स मलाई यहाँ पिक चाहिएको त्यही भएर म रेसियो पनि कसको लिन्छु पिकको। सो यहाँ हेरौँ 5/1। अब सेकेन्डरीको भोल्टेज जो कि तिमीलाई चाहिन्छ यहाँ पिक भोल्टेज। सो सेकेन्डरीको पिक भोल्टेज डिभाइडेड बाइ प्राइमरीको पिक भोल्टेज चाहिँ मलाई याद छ कति हो 20। एप्सिलोन एस कति आयो 100 आयो। सो दिस विल बी योर आंसर फॉर द सेकंड पार्ट। क्लियर? अब हमारे पास बची है गाइस लास्ट वाला। लास्ट में हमको बोला है एक्सप्रेशन फॉर इंस्टेंटेनियस आउटपुट करंट। करंट को पनि एक्सप्रेसन निकाला भन्दैछ। सो करंट को एक्सप्रेसन निकाल्नको लागि फेरि म यही रेशियो नै चलाउँछु। तर त्यहाँनिर चाहिँ तपाईहरुको यस्तो छ फेरि NS by NP equals to हामीलाई थ्योरी याद गर्नुपर्छ। त्यो चाहिँ के हो छ IB by IS यो थ्योरी अकॉर्डिङ। सो NS by NP म कति लगाउँछु तिम्रो 5/1। अब मलाई त करेन्ट को लागि एक्सप्रेसन लेख्दा तिम्रो यो हो नि त I equals to I नॉट सेम बस्छ। अरु त मैले अघि दिन भनेको छु यो सेम बस्छ। सो म आउटपुट को लागि लेख्दै छु भने मलाई कस्तो चाहियो सेकेन्डरी को चाहियो। सो मलाई प्राइमरी को यहाँनिर थाहा हुनु पर्यो। सो मलाई आरएमएस भ्यालु थाहा छ तर मलाई त्यहाँ पिक भ्यालु चाहिएको। सो मलाई यसको पनि पिक चाहियो इनपुट को पनि। सो म के गर्छु आइआरएमएस भनेको के हो I नॉट बाइ √2। सो यहाँबाट I नॉट कति हुन्छ √2 10 10 टु ज 20। सो यो चाहिँ मेरो के आयो पिक भ्यालु कसको प्राइमरी को। अब म पिक भ्यालु यहाँ लगाउँछु 20 सेकेन्डरी। सो तिम्रो आइएस कति आयो यो त जान्छ 20/5 दैट इज कति आयो। सो यो तिम्रो सेकेन्डरी को पिक भ्यालु कति रहेछ। सो दिस विल बी योर रिक्वायर्ड आन्सर। सो यहाँ दुईटा क्वेशन मैले भन्दै छु यहाँको त हामीले डिस्कस गरिसक्यो त्यसले के सट्टै यहाँ तिम्रो जसरी यहाँ भोल्टेज यो ग्राफ छ पेज नम्बर 33 मा। अब जसरी तिम्रो XC र XL भ्यारी गर्छ फ्रिक्वेन्सीसँग त्यसरी नै तिनीहरुको रेस्पेक्टिभ भोल्टेज पनि भ्यारी गर्छ बिकज V इक्वल्स टु IXC र IXL हो। त्यही भएर ग्राफ यो वाला ग्राफ हुन्छ। अप्सन नम्बर A
ओके त्यहाँदेखि यहाँ छ अर्को क्वेसन यहाँ चाहिँ तिमीलाई भोल्टेज र करेन्ट दिएको छ हो एक्सप्रेसन अन्त भनेको छ यो चाहिँ कुन चाहिँ सर्किटको लागि हुन सक्छ भनेर भनेको छ सो नम्बर 1 यहाँ करेन्ट लिड गर्दैछ भनेपछि त इट क्यान बी अ सीआर सरी करेन्ट लिड हैन सी फर क्यापेसिटर सी फर करेन्ट सो इट क्यान बी अ सीआर यस और नो तर त्यहाँ अप्सनमा एलसीआर पनि छ के पनि छ एलसीआर सो इट क्यान अल्सो बी एलसीआर सर कसरी किनकि इफ तिम्रो VC is greater than VL so क्यापेसिटरको नेचरले डोमिनेट गरिहाल्छ नि बुझ्नु भयो होला अस्ति हामीले देखेको पनि छ यो अस्ति जुन चाहिँ हामीले ग्राफ बनायो VC greater than VL वाला ग्राफ दुईटा ग्राफ हुन्छ नि एउटा चाहिँ VL greater than VC हो त त्यति बेला चाहिँ रिजल्टेन्ट माथिपट्टि आउँछ VC greater than VL चाहिँ रिजल्टेन्ट तलपट्टि आउँछ सो LCR मा पनि current can lead if the capacitance voltage is more than inductance. So option के हुन्छ तिम्रो CR as well as LCR. So 2025 को एउटा क्वेशन आएको रहेछ 2 point charges Q and minus Q are held r distance apart in free space. Okay, so plus Q and minus Q चाहिँ the distance held apart r layer है. Uniform electric field is applied in a region perpendicular to the line joining the two charges. In a region perpendicular to the line joining two charges. भनेपछि तिम्रो इलेक्ट्रिक फिल्ड चाहिँ तिम्रो कस्तो हुँदैछ भन्दाखेरि चाहिँ अब यसो हेर्यो भने यो डाइरेक्सनमा perpendicular to the line joining two charges. Which one of the following angles will the direction of net force acting on minus Q and okay यहाँ अलिकति चाहिँ इन्ट्रेस्टिङ Which one of the following angles? So angles निकाल्नु पर्यो कसको एंगलहरु भन त Will the direction of net force on charge minus Q make with the line joining? Okay, so net force on minus Q on the line joining Q and minus Q. So यो दुईटाको चाहिँ तिमीले एंगल निकाल्नु पर्यो So, duita charges are held r distance apart. A uniform field is applied to a region perpendicular to the line joining the two charges. Which one of the following angles will the direction of net force acting on minus Q? So, इसमें net force minus Q को net force make with the line joining Q and minus Q. So, यो छ. So, पहले net force के हुन्छ तिम्रो? अब इसमें तिमीले हेर्यो भने पोजिटिभ नेगेटिभ के गर्छ एट्र्याक्ट सो यो तिम्रो फोर्स 1 भयो त्यहाँदेखि नेगेटिभलाई फोर्स कतापट्टि लाग्छ फिल्ड उता छ भने नेगेटिभलाई कहाँ लाग्छ अपोजिट सो तिम्रो के भयो F2 सो नेट फोर्सको डाइरेक्सन कतापट्टि हुन्छ यतापट्टि नेट फोर्स यस अर नो सो दिस इज द नेट फोर्स प्याराग्राफ लबाट अब तिमीलाई सोध्दैछ एंगल यो एंगल चाहिँ कति हुन्छ भन्दैछ बुझ्दैछ सबैले Angle made by the net force on minus Q with the line joining Q and minus Q. So यो angle सोधेको तिमीलाई सबैले बुझ्यो कुन चाहिँ angle सोधेको Whenever we need angle we take the help of tan. Whenever we need angle. So tan of theta equals to perpendicular कुन चाहिँ हो यो perpendicular F2 by base कुन चाहिँ हो F1. So F2 भनेपछि तिम्रो माथि जाँदैछ मतलब फिल्डले गर्दा लागेको फिल्डले गर्दा के लाग्छ QE F equals to QE अनि यो दुईटाको बीचको फोर्स के दिन्छ कुलम्ब्स ल हैन गाइस सो 1 by 4 epsilon naught Q small q by r square सो स्मल q काट्यो बोल्नु न यस सर अन्त tan गर्दा के भयो tan इन्भर्स हैन 4 pi epsilon naught r स्क्वायर माथि जान्छ ट्रिपल फ्र्याक्सन क्यापिटल E पनि छ बाइ स्मल q सो कुन चाहिँ अप्सन हो एउटा अप्सन हुनु पर्ने अप्सन ए हो अप्सन इजी सजिलो छ इंग्लिश बुझ्नुपर्छ इंग्लिश इज अ भेरी फनी ल्याङ्ग्वेज जस्तो यहाँ कन्सेप्टमा के छ के निकाल्नु भनेछ यहाँ एभरेज भ्यालु निकाल्नु भनेछ सो तिमीलाई कन्सेप्ट थाहा छ एभरेज भ्यालु कसरी निकाल्छ भने मैले तिमीलाई सिकाइसकेको छु आरएमएस मा पनि त्यही हो सेम सो स्टिक टु द कन्सेप्ट त्यसले नै तिमीलाई रिजल्ट दिन्छ जस्तो एभरेज निकाल्नु भने कसरी निकाल्छ पहिला सम गर्नु पर्यो
त्यहाँदेखि डिभाइड बाई नम्बर गर्नु पर्यो। तर हामीलाई याद छ यहाँनिर एभरेज निकाल्दै गर्दा अब सिन्स यो साइनोसोइडल फङ्सन हो यसको त इन्फाइनाइट भ्याल्युज हुन्छ। सो सम छोडेर हामी इन्टिग्रेसन गर्छ, हामीलाई याद छ। सो सम छोडेर हामी इन्टिग्रेसन गर्छ, v0 sin अफ ओमेगा टी dt इन्टिग्रेसन गर्छ। तिमीलाई इन्टरभल्स पनि दिएको छ यहाँनिर 0 to पाई बाई ओमेगा। सो जे तिम्रो कन्सेप्ट छ डिभाइड बाई हामी खासमा यहाँ नम्बर गर्थ्यौ तर यहाँ अब नम्बर त छैन तर टाइम इन्टरभल छ। सो टाइम इन्टरभल कहाँसम्म हो पाई बाई ओमेगा। जसरी थ्योरीमा निकालेको थियो सेम निकाल्दैछ हामी डिटो। त्यहाँबाट अब इन्टिग्रेसन त तिमीलाई आउँछ, पाई बाई ओमेगालाई बाहिर निकाल, पाई बाई ओमेगालाई बाहिर निकाल्यो भने यसरी पाई बाई ओमेगा लेख्दा भइहाल्यो। त्यहाँदेखि यतापट्टि v0 को पनि v0 लेख्दा भइहाल्यो। अब इंटीग्रेशन sin ओमेगा t इज cos ओमेगा t विथ अ नेगेटिभ साइन एन्ड ओमेगा को ओमेगा यो पनि तिमीलाई थाहा छ। इंटीग्रेशन में ओमेगा तल आउँछ, डिफरेन्सिएसन भएकोमा मल्टिप्लाई हुन्छ। त्यहाँबाट लिमिट्स के छ 0 to पाई बाई ओमेगा। सो नतर्छ यस्तो हेर्दा, यु हैव बीन डुइङ इट मल्टिपल टाइम्स, खाली लिमिट्स मात्रै डिफरेन्स छ यसमा। ओमेगा ओमेगा काटिदियो त्यहाँदेखि यहाँ तिम्रो चाहिँ आयो माइनस v0 बाई पाई यतापट्टि cos। अब यु नो हाउ टु सब्स्टिट्युट लिमिट्स, स्मल टी को जग्गामा अप्पर लिमिट माइनस cos अफ। अनि मैले तिमीलाई अरू बेला पनि भनेको छु यहाँ 0 छ भन्ने बित्तिकै मैले नेग्लेक्ट नगर्नु, लोअर लिमिटलाई पनि हामीले अलिकति प्रायोरिटी दिनुपर्छ बिकज समटाइम्स त्यसको भ्याल्यु आउँछ जस्तो यसमा आउनेवाला छ ए हैन। अब यो ओमेगा ओमेगा काट्यो, सो cos पाई भनेको कति हो -1। अब यहाँ cos 0 आउँछ, cos 0 भनेको कति हो 1। अब -1 -1 कति भयो -2 यता गयो प्लस। अच्छा 2 पनि छ हैन। अब मेरो दिमागको एउटा बत्ती जल्यो, के जल्यो कि तिम्रो यो त केही पनि हैन रहेछ, यो त खासमा त तिम्रो जे हामीले डेरिभेसन गरेको सेम रहेछ। सो यदि यो एमसीक्यू मा आएको भए तिमीले डाइरेक्ट लगाउन सक्छौ, तर यो कसरी हाफ साइकल हो, फुल साइकल भएको चाहिँ यस्तो हुन्छ नि यहाँ त। त्यो चाहिँ मैले गर्दा गर्दा थाहा पाएँ, फर्स्टमा त एनालाइज गरेको थिइनँ मैले, तर अब एनालाइज गरिसकेपछि चाहिँ हामीले यहाँ के थाहा पाउँछौँ भन्दाखेरि चाहिँ तिम्रो खास टोटल टाइम पिरियड चाहिँ कति हो, टोटल टाइम पिरियड चाहिँ तिम्रो कति एंगल कभर गर्छ 2 पाई। सो 2 पाई बाई ओमेगा हो नि त टोटल टाइम पिरियड। सो यो पाई बाई ओमेगा भनेको चाहिँ के रहेछ हाफ टाइम पिरियड। अन्त हामीले एभरेज भ्यालु त हाफ साइकलको लागि त निकाल्छ भनेपछि यदि क्वेसन एमसीक्यू मा आयो भने डाइरेक्ट यो लेख्दा भइहाल्यो, जो चाहिँ हामीले अलरेडी थ्योरीमा गरिसकेको छ। म्याच भयो त्यसोमा। तर यसरी सिकिरहेको छ के हुन्छ, अब टाइम पिरियड जे नै दियोस् उनीहरूले तिमीले गर्नु सकिहाल्छ। कन्सेप्टसँग म्याच खायो, कन्सेप्टै हो मेन, त्यसमै बिल्डअप गर्दै जानुपर्छ। कुनै न्युमेरिकलमा कसरी लगाउँछ कन्सेप्ट त्यो चाहिँ अलिकति याद प्र्याक्टिसले गर्नुपर्छ। अरू त केही कुरा नयाँ छैन। जस्तो यहाँ आइ अब यो पनि मलाई सोध्दै थियो आरएमएस भ्याल्यु भन्ने। अब हिजो पनि हामीले एउटा आरएमएस भ्याल्युको सम गर्यो, त्यसमा पनि के थियो कन्सेप्ट, पहिला स्क्वायर गर, त्यहाँदेखि मिन गर, त्यहाँदेखि रुट गर। अब यहाँ मैले पनि सोध्यो, त्यो मैले डिस्कस गरेँ नि यहाँनिर। अब त्यो चाहिँ उसले भिडियोबाट हेरेछ, कुनै अरू भिडियोबाट, नराम्रो होइन, तर उनीहरूले जुन चाहिँ चलाउँछ त्यो चाहिँ समटाइम्स सर्टकट्स हुन्छ। किनकि कम्पिटेटिभ इक्जाम्समा चाहिँ कतिवटा सर्टकट्स चलाउँछ नि त। अब त्यसको लागि त तिमीले फर्मुलाज याद हुनु पर्यो नि त, त्यो तिमीले कन्सेप्टली युज गर्नु सक्दैन। कतिवटा चाहिँ स्ट्रेट फर्मुलाज याद गर्नुपर्छ तिमीले कम्पिटेटिभ इक्जाम्समा, कहाँबाट आयो त्यो तिमीलाई थाहै हुँदैन, त्यो चाहिँ ट्रिक्सहरू। सो समटाइम्स त्यो ट्रिक्स लाउँछ, अन्त त्यो ट्रिक्स तिमीले मलाई सोध्यो भने म बुझाउनु सक्दिनँ, किनकि म चाहिँ कन्सेप्ट बेस्ड गर्छु फेरि। अनि आफ्नो आफ्नो टिचरको आफ्नो आफ्नो ट्रिक्स हुन्छ, त्यो पनि तिमीले हेर्नुपर्छ। सो त्यही भएर तिमी कुनै पनि च्यानल फलो गर्दैछौ राम्रो हो, तर बुझेर गर, नत्र भए चाहिँ प्रब्लमेटिक हुन्छ फेरि पछि, किनकि त्यही सम त आउँदैन नि त। सो यहाँनिर पनि यहाँ अब यहाँ आरएमएस भनेको छ। अब आरएमएसमा के गर्छ, पहिला स्क्वायर, त्यहाँबाट मिन, रुट चाहिँ लास्टमा गर्छ, त्यही प्याटर्न हो। यहाँ पनि त्यही प्याटर्नै हो। अन्त यहाँनिर चाहिँ आरएमएस भ्यालु कति हाफ साइकलको लागि निकाल्छ कि फुल साइकलको लागि निकाल्छ, फुल साइकल। सो भनेपछि तिमीले खालि यहाँसम्म मात्रै सोच्नु पर्यो, यहाँदेखि उता म किन सोच्नु, किनकि त फुल साइकल त भइहाल्यो मेरो। सो त्यहाँबाट यहाँ अब तर यो चाहिँ के भएर त यहाँ चाहिँ करेन्टको भ्यालु चेन्ज हुँदैछ। अब यहाँ चाहिँ फङ्सनै दिएको छ, यहाँ चाहिँ ग्राफबाट दिएको छ, तर दुईटा भ्यालुज छ। कसरी दुईटा भ्यालुज, हाफ साइकलसम्म t/2 सम्म चाहिँ भ्यालु कति छ +2 एम्पियर,
फेरि t/2 देखि t मतलब नेक्स्ट हाफ साइकल त्यसमा चाहिँ भ्यालु कति छ -2 सो दुईटा भ्यालु छ नि त सो तिमी के एकर्डिङ पढ्नु पर्यो अब पहिला स्क्वायर गर्छ स्क्वायर गर्दा अच्छा स्क्वायर र मिन हैन सो पहिला स्क्वायर गरे 2 स्क्वायर dt हैन त्यहाँ फेरि अर्को पोर्सनमा चाहिँ छ -2 स्क्वायर dt दुईटा अलग अलग पोर्सन भयो अनि स्क्वायर गरे मैले त्यहाँदेखि मिन निकाल्दा फेरि के गर्छ इन्टिग्रेट फेरि इन्टिग्रेट गर्छ कहाँदेखि कहाँसम्म फर्स्ट इन्टिग्रेसन चाहिँ 0 टु t/2 यहाँसम्म त्यहाँदेखि नेक्स्ट इन्टिग्रेसन चाहिँ t/2 टु t यो भयो अन्त दुईटालाई एड पनि गर्नु पर्यो मिन निकाल्दैछ हामी स्क्वायर गरे मिन निकाल्दैछ म यहाँनिर सो यो चाहिँ तिम्रो के हो स्क्वायर र मिन अन्त डिभाइड बाइ चाहिँ हामी खासमा नम्बरले गर्छ अब यहाँ नम्बर त छैन तर तिम्रो फुल साइकलको लागि न सो के लिन्छ हामीले क्यापिटल टी म्याच गरे थ्योरीसँग म्याच गरे अलिकति पार्टमा मात्रै भिन्दै सो यहाँ सो यो तिम्रो भयो भने 2 स्क्वायर 4 हो सो 4 को 4 इन्टिग्रेसन dt कति हो t 0 टु t/2 अब यो तिम्रो फेरि प्लस माइनस नगरिहाल्नु किनकि -2 स्क्वायर त प्लसै हुन्छ सो प्लस फेरि इन्टिग्रेसन dt कति हो t टु t/2 बाइ क्यापिटल T अब यहाँतिर हुँदा आफैले पनि सल्भ गर्न सक्छ र सिन्स मैले गरिसकेको छु म गरिदिँदैछु अप्पर लिमिट t/2 अब यसमा लोअर लिमिट लाउनु पर्ने चिनिहाल्यो यतापट्टि +4 त्यहाँदेखि अप्पर लिमिट माइनस लोअर लिमिट डिभाइड बाइ कति t सो कति आउँछ यो यसो हेऱ्यो भने हामीले यसको पनि यो र काटिन्छ 2t यहाँ पनि त्यो t/2 2t आउँछ 2t + 2t 4t/t dt काट्यो अब हाम्रो खाली के गर्नु बाँकी छ रुट दैट इज हाउ वी डु इट सो IRMS = √4 कति हो सक्यो